हालेलुया। प्रभुलाई महिमा भइकोस्। यो समय प्रभुका प्रियजनहरूलाई मेरो तर्फबाट जय मसीह टक्राउन चाहन्छु र म क्षमा पनि माग्न चाहन्छु। विगत लामो समयदेखि म यसरी तपाईहरुको बिचमा वचन लिएर आउन पाइन, केही कारणवश र आज फेरि पनि प्रभुको वचन लिएर तपाईहरुको बिचमा आउने मौका पाएको छु। प्रभुलाई धन्यवाद दिन्छु। र जसरी मैले पहिलो भिडियोमा तपाईहरुलाई सिकाएको थिएँ, परमेश्वरले येशू ख्रीष्टले सिकाउनु भएको 7 वटा आज्ञाहरूको बारेमा म तपाईलाई विस्तारमा सुनाउँदै जानेछु भनेको थिएँ। र पहिलो भिडियो मैले पहिलो आज्ञा जो येशू ख्रीष्टले दिनुभएको थियो, पश्चाताप गर र विश्वास गर है। जो व्यक्तिले चाहिँ आफ्नो पापदेखि पश्चाताप गर्छ र यसमा विश्वास गर्छ, त्यसपछि परमेश्वरले कुन आज्ञा दिनुभएको छ त? दोस्रो आज्ञा चाहिँ बप्तिस्मा लिनु भनेर चाहिँ उहाँले आज्ञा दिनुभएको छ है। त्यसकारण जसले पश्चाताप गर्छ र यसमा विश्वास गर्छ, ती व्यक्तिले चाहिँ के गर्नुपर्छ? बप्तिस्मा लिनुपर्दछ है। यो चाहिँ परमेश्वरले येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई दिनुभएको आज्ञा हो। हामी परमेश्वरको वचनद्वारा हामी हेर्नेछौँ। मत्ती 28:19 पदमा हामी हेर्नेछौँ चाहिँ यहाँ येशू ख्रीष्टले भन्नुभएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ अनि पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ है। येशू ख्रीष्ट जब बौरी उठ्नुभयो, पुनरुत्थानद्वारा उहाँ बौरी उठ्नु भएपछि उहाँले चाहिँ चेलाहरूलाई चाहिँ यो आज्ञा दिनुभयो है। उहाँले चाहिँ के भन्नुभयो? यसकारण जाऊ है। अनि सबै देशका, यो भन्नु भएन कि उहाँले नेपालकोलाई अनि इन्डियाकोलाई मात्र गएर सुसमाचार सुनाऊ भन्नु भएन है। उहाँले चाहिँ सबै देशका जातिहरूलाई है, सबै देशका जातिहरूलाई चेला बनाऊ र पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेर चाहिँ उहाँले आज्ञा दिनुभयो। उहाँले किन आज्ञा दिनुभयो होला है? उहाँ चाहिँ येशूसँग चाहिँ सबै कुराको अधिकार थियो है। उहाँ चाहिँ येशूसँग सबै अधिकार भएको हुनाले उहाँको पछि लाग्नेहरूलाई चाहिँ सबै देशका जातिहरूलाई चाहिँ चेला बनाऊ भनेर चाहिँ येशू ख्रीष्टले आज्ञा दिनुभयो है। उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। त्यसकारण चाहिँ उहाँले अनि तपाईँ र मलाई के आज्ञा दिनुभयो भने सबै देशका जातिहरूलाई गएर सुसमाचार सुनाऊ र चेला बनाऊ र पिता पुत्र पवित्र आत्माको नाममा चाहिँ बप्तिस्मा देऊ भनेर चाहिँ उहाँले आज्ञा गर्नुभयो है। उहाँ चाहिँ आकाश मण्डलका प्रभु हुनुहुन्छ है। सबै देशका जातिहरूलाई चाहिँ जातिहरूका प्रभु हुनुहुन्छ। पहिलो कुरा उहाँ आकाश मण्डलका प्रभु हुनुहुन्छ र दोस्रो कुरा चाहिँ उहाँ जातिहरूका हरेक जातिहरूका प्रभु हुनुहुन्छ है। अनि त्यसका नयाँ चेलाहरूलाई पिता पुत्र र पवित्र आत्माको नाउँमा चाहिँ बप्तिस्मा दिनु भनेर चाहिँ येशू ख्रीष्टले आज्ञा दिनुभएको छ है। उहाँ चाहिँ आकाश मण्डलका प्रभु र सबै देशका जातिहरूका प्रभु भएको कारण जसले उहाँमा विश्वास गर्छ र ती सबै व्यक्तिहरूलाई चाहिँ पिता पुत्र र पवित्र आत्माको नाउँमा चाहिँ बप्तिस्मा देऊ भनेर चाहिँ परमेश्वरले आज्ञा गर्नुभएको छ है। म तपाईहरुको बिचमा पिता पुत्र र पवित्र आत्मा कतिजनालाई लाग्छ 3टा परमेश्वर हो क्या हो है? उहाँ चाहिँ त्रिएक परमेश्वर तर एउटै परमेश्वर हुनुहुन्छ है। उहाँले चाहिँ भिन्न भिन्न रूपमा काम गर्नुहुन्छ, पिता पुत्र र पवित्र आत्मा। म तपाईहरुको बिचमा छोटो यसको बारेमा पनि बताउने छु। साँच्चै नै पिता पुत्र र पवित्र आत्मा एउटै परमेश्वर हुनुहुन्छ है। उहाँका चाहिँ 3 वटा रूपहरू छन्। पहिलो चाहिँ परमेश्वर जो पिता हुनुहुन्छ, उहाँ चाहिँ स्वर्ग र पिताले के काम गर्नुभयो? स्वर्ग र पृथ्वी र सबै कुरा उहाँले बनाउनु भयो है। उहाँ चाहिँ सर्वशक्तिमान सृष्टिकर्ता हुनुहुन्छ। उहाँ चाहिँ के हुनुहुन्छ? सर्वशक्तिमान सृष्टिकर्ता हुनुहुन्छ पिता चाहिँ। अनि पुत्र चाहिँ येशू ख्रीष्ट जो परमेश्वरको सच्चा अवतार हुनुहुन्छ है। अनि पुत्र चाहिँ को हुनुहुँदो रहेछ त? येशू ख्रीष्ट जो चाहिँ परमेश्वरको चाहिँ सच्चा अवतार हुनुहुन्छ। मानव जातिलाई चाहिँ पापबाट बचाउनको निम्ति, उद्धार गर्नको निम्ति चाहिँ येशू ख्रीष्ट आउनुभयो। म तपाईहरुलाई भन्दैछु 3टा तरिका, उहाँको 3 वटा रूप छ र उहाँले 3 तरिकाले काम गर्नुभएको छ। परमेश्वर जो पिताले चाहिँ के गर्नुभयो? सृष्टि बनाउनु भयो। उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। र येशू ख्रीष्ट चाहिँ जो चाहिँ परमेश्वरको सच्चा अवतार, जो चाहिँ उहाँको एकमात्र पुत्र हुनुहुन्छ, जसले चाहिँ मानव जातिका पापबाट चाहिँ बचाउनको निम्ति, मानव जातिलाई चाहिँ उद्धार गर्नको निम्ति आउनुभयो। अनि पवित्र आत्मा जो चाहिँ विश्वासीको हृदयमा वास गर्नुहुन्छ। अहिले उहाँ तपाईँ र मेरो हृदयमा वास गर्नुहुन्छ है। उहाँ चाहिँ वास गर्नुहुन्छ र उहाँले तपाईँ र मलाई नयाँ जीवन दिनुहुन्छ अनि अनन्त र आत्मिक जीवन दिनुहुन्छ है। पवित्र आत्मा चाहिँ तपाईँ र मेरो बिचमा यस समय हुनुहुन्छ र उहाँले चाहिँ परमेश्वर येशू ख्रीष्टको गवाही दिनुहुन्छ। यसकारण चाहिँ
उहाँ चाहिँ सत्य र जिउँदो त्रिएक परमेश्वर हुनुहुन्छ र उहाँ चाहिँ एउटै परमेश्वर हुन्छ जसलाई तपाईँ र मैले चाहिँ आराधना गर्दछौँ। हालेलुया है, जसलाई तपाईँ र मैले आराधना गर्दछौँ। र त्यसकारण चाहिँ उहाँको नाउँमा चाहिँ हामीले तीनटै परमेश्वरको नाउँमा चाहिँ बप्तिस्मा लिनुपर्दछ, पिता पुत्र र पवित्र आत्माको नाउँमा है। अनि हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ प्रेरित 8को अनि 26 देखि हामी 39 सम्म हामी हेर्नेछौँ। यहाँ चाहिँ हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ तपाईको प्रेरित 8 अध्यायको अनि 26 देखि हामी 39 सम्म हामी हेर्नेछौँ। यहाँ चाहिँ हामी देख्दछौँ कि फिलिप चाहिँ प्रचार गर्दै चाहिँ उनी चाहिँ अनि सामरीहरूको धेरै गाउँहरूमा सुसमाचार प्रचार गर्दै उनी चाहिँ जब यरुशलेममा फर्के, जब उनी यरुशलेममा फर्के तब परमेश्वरका स्वर्गदूतले चाहिँ है, प्रभुका एक स्वर्गदूतले चाहिँ यरुशलेमबाट गाजा जाने बाटोतर्फ जाऊ भनेर चाहिँ फिलिपलाई चाहिँ भन्नुभयो है। अनि साँच्चै नै कसरी परमेश्वरले चाहिँ फिलिपलाई डोर्याउनु भयो र फिलिप चाहिँ गए है। परमेश्वरको स्वर्गदूतले चाहिँ कसरी फिलिपलाई चलाउनु भएको छ, यहाँ नयाँ व्यक्तिलाई सुसमाचार सुनाएर पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिनको निम्ति है। हामी यहाँ हेर्दछौँ कि अनि यहाँ चाहिँ एकजना नपुंसक जो चाहिँ इथियोपिया देशका महारानीको कोषाध्यक्ष एउटा ठुलो पदमा भएको व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ यरुशलेमबाट चाहिँ पूजा गरेर फर्किने क्रममा उहाँले चाहिँ आफ्नो रथमा चाहिँ परमेश्वरको त्यो यसाया अगमवक्ताको पुस्तकलाई चाहिँ पढिराख्नु भएको छ है। इथियोपिया भन्ने देश चाहिँ मिश्र देशभन्दा दक्षिणतिर पर्ने एउटा ठुलो देश हो। त्यहाँकी रानी कोषाध्यक्षको एक नपुंसकलाई चाहिँ फिलिपले भेटे। जब स्वर्गदूतले फिलिपलाई गाजातर्फ जाने बाटोमा जाऊ भनेर चाहिँ लानुभयो, आज्ञा गर्नुभयो, फिलिप त्यहाँ गए र तिनले त्यहाँ चाहिँ इथियोपिया देशको रानीको कोषाध्यक्ष एक नपुंसकलाई चाहिँ भेटे है। अनि एक नपुंसकलाई चाहिँ भेटे अनि ती नपुंसकले चाहिँ यरुशलेमबाट चाहिँ अनि पूजा गरेर फर्किँदैछ। उनी एकजना यहुदी नभए तापनि उनी चाहिँ यहुदी मत मान्ने व्यक्ति थिए र परमेश्वरको बारेमा जानेको व्यक्ति थिए। त्यसकारण चाहिँ उनी यरुशलेमबाट चाहिँ पूजा गरेर फर्किने क्रममा जब उनी जाँदै थिए आफ्नो रथमा बसेर अनि उनले चाहिँ के त यसै अगमवक्ताको पुस्तकलाई चाहिँ पढिरहेका थिए है। अनि ती नपुंसक यरुशलेममा भर्खरै गएका थिए। अब उनी इथियोपियामा फर्किने क्रममा रथमा उनले यसै अगमवक्ताको पुस्तक चाहिँ पढ्दै थिए है। जब उनले त्यो पुस्तक पढ्दै थिए अनि फिलिपलाई परमेश्वरको आत्माले के भन्नु, उनी सँगसँगै तिमी जाऊ है। यहाँ म यो प्रेरित 8को 36 देखि 39 सम्म म तपाईहरुको बिचमा पढ्ने छैन, तपाईहरुले आफै पढेर थाहा पाउन सक्नुहुन्छ। अनि त्यसकारण चाहिँ परमेश्वरले चाहिँ त्यो रथ सँगसँगै जानलाई अनि फिलिपलाई आज्ञा गर्नुभयो ती स्वर्गदूतले है। अनि त्यसपछि त्यो फिलिप जाने क्रममा चाहिँ अनि उनले चाहिँ देखे कि ती नपुंसकले चाहिँ के गरेथे, यसै अगमवक्ताको पुस्तक चाहिँ पढिरहेका थिए। अनि फिलिपले त्यहाँ सोधे कि तपाईले यो जुन पुस्तक पढ्दै हुनुहुन्छ के तपाईले यसको बारेमा बुझ्नुहुन्छ भनेर जब फिलिपले ती नपुंसकलाई सोधे अनि उनले भने कि मैले केही पनि कुरा बुझ्दिनँ है, मलाई को छ र यहाँ बुझाइदिने भनेर चाहिँ अनि ती नपुंसकले चाहिँ भने है। अनि तब ती नपुंसकले फिलिपलाई भने, हामी 34 मा हेर्यो भने थाहा पाउँछौँ, कृपया गरी मलाई भन्नुहोस् अगमवक्ताले यो कसको विषयमा भनेका हुन्, उनको आफ्नै विषयमा कि अरू कसैको विषयमा। तब फिलिपले आफ्नो मुख खोलेर धर्मशास्त्रको यस खण्डबाट तिनलाई येशूको सुसमाचार सुनाए। हालेलुया हालेलुया है। अनि ती नपुंसकले चाहिँ फिलिप र त्यो नपुंसकको बेलामा चाहिँ हामी देख्दछौँ कि नयाँ करार चाहिँ लेखिएको थिएन। अनि त्यो समयमा चाहिँ पुरानो करार मात्र थियो र ती नपुंसकले चाहिँ त्यो यसैया अगमवक्ताको पुस्तक चाहिँ पढिरहेका थिए। अनि उनले चाहिँ यसैया अगमवक्ताको पुस्तक 53को 8 र 7 चाहिँ पढिरहेका थिए। त्यहाँ चाहिँ यसैयाले चाहिँ ख्रीष्टको बारेमा अगमबाणी बोलेका छन् है। अनि उनले के भनेका छन्, भेडा जस्तै काटिन लगिनु भयो भनेर चाहिँ येशू ख्रीष्टको बारेमा चाहिँ उनले त्यहाँ अगमबाणी बोलेको पुस्तक चाहिँ यो व्यक्तिले पढिरहेको छ है। जब ती नपुंसकले कसको बारेमा यसैयाले लेखेका हुन् भनेर सोधे तब फिलिपले तुरुन्तै जवाब दिए है। उनले चाहिँ धर्मशास्त्रको त्यो पुस्तकबाट चाहिँ उनले चाहिँ येशू ख्रीष्टको बारेमा त्यो व्यक्तिलाई चाहिँ के गर्नुभयो त, सुसमाचार सुनाउनु भयो
अनि जब उहाँले चाहिँ येशू ख्रीष्टको बारेमा सुसमाचार सुनाउनु भयो अनि जब येशू ख्रीष्टको बारेमा त्यो नपुंसकले थाहा पाए कि अनि येशू ख्रीष्ट नै मानव जातिको लागि त्यो भेडा जस्तै काटिनको लागि चाहिँ आउनुहुनेछ र त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भने जब उनले थाहा पाए तब उनले चाहिँ के त नजिकै एउटा अनि बाटोमा जाँदा जाँदै उनले चाहिँ एउटा बाटोमा केही पानी भएको ठाउँनिर आइपुगे तब ती नपुंसकले भने हेर्नुस् यहाँ पानी रहेछ मलाई बत्तिस्मा हुनदेखि केले रोक्न सक्छ फिलिपले भने यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईले बत्तिस्मा लिन सक्नुहुन्छ है त्यो व्यक्तिले चाहिँ त्यो नपुंसकले यो पानी नजिकै छ मलाई प्रभुसँग बत्तिस्मा लिनदेखि मलाई कसले रोक्न सक्छ मलाई बत्तिस्मा दिनुहोस् भनेर चाहिँ यो नपुंसकले चाहिँ बत्तिस्मा दिनको लागि चाहिँ फिलिपलाई आग्रह गरेको छ र फिलिपले पनि यहाँ के भनेका छन् भने तपाईले सारा हृदयले विश्वास गर्नुहुन्छ भने अनि तपाईले चाहिँ बत्तिस्मा लिन सक्नुहुन्छ भनेर चाहिँ फिलिपले चाहिँ त्यहाँ भनेका छन् तिनले जवाब दिए येशू ख्रीष्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ भनी म विश्वास गर्दछु है त्यो नपुंसकले चाहिँ अनि येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन म विश्वास गर्दछु है अनि तिनले रथ रोक्ने आज्ञा दिए अनि फिलिप र ती नपुंसक दुवै पानीमा ओर्ले र उनले तिनलाई बत्तिस्मा दिए है अनि तर जब उनीहरू पानीबाट बाहिर उक्लिआए तब प्रभुका आत्माले फिलिपलाई पक्रेर लैजानु भयो है यहाँ हामी देख्दछौँ कि यो पुस्तकमा हामी देख्दछौँ कि फिलिपले कसरी एउटा त्यो नयाँ व्यक्तिलाई चाहिँ येशूको सुसमाचार सुनाउनु भएको छ प्रिय आज कतिजनाहरूले येशूमा विश्वास गर्नुहुन्छ अनि बत्तिस्मा लिनको लागि चाहिँ कतिजनाले के गर्दछन् त तपाईले अझै परमेश्वरको बारेमा जान्नु भएको छैन है तपाईले अझै तपाईलाई 3 महिना लाग्न सक्छ 1 वर्ष लाग्न सक्छ भनेर चाहिँ मानिसहरूले चाहिँ कति प्रभुका अगुवाहरूले चाहिँ बत्तिस्मा दिनलाई रोकिरहेका हुन्छन् हामी यहाँ हेर्दछौँ कि फिलिपले चाहिँ उसलाई रोकेको छैन है उहाँले त्यो नपुंसकले चाहिँ म हृदयमा विश्वास गर्छु कि येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ मलाई कसले रोक्न सक्छ अनि तुरुन्तै फिलिपले चाहिँ उसलाई बत्तिस्मा दिएको छ है अनि फिलिपले चाहिँ उसलाई नपुंसकलाई चाहिँ बत्तिस्मा दिनुभएको छ है तब फिलिपले धर्मशास्त्रको यसै खण्डबाट तिनलाई येशूको सुसमाचार सुनाएर येशूको बारेमा ती नपुंसकलाई सुनाइसकेपछि फिलिपले तिनलाई बत्तिस्मा दिए हामी चाहिँ अनि 36 देखि 29 पदमा हामी यो कुराहरू पाउँदछौँ प्रिय हामी बत्तिस्मा चाहिँ है अब हामी हेर्नेछौँ कि यो कहानीबाट हामीले के बुझ्यौँ भने यो फिलिपको जीवनबाट जसरी फिलिपलाई स्वर्गदूतले त्यो गाजा जाने त्यो बाटोमा त्यो नपुंसकसँग भेट गराउनु भयो र त्यो नपुंसकले चाहिँ येशूमा विश्वास गर्नुभयो र तुरुन्तै उहाँले चाहिँ येशूमा बत्तिस्मा लिनुभयो त्यस्तै तरिकाले बत्तिस्मा के हो त हामी अझै परमेश्वरको खण्डबाट हामी हेर्नेछौँ बत्तिस्मा भनेको येशूको मृत्यु अनि गडाई र पुनरुत्थानको प्रतीक हो हामी रोमी 3 को हामी रोमी 6 को 3 र 4 लाई हामी हेर्नेछौँ यहाँ के भनेको छ म तपाईहरुको बीचमा पढेर सुनाउने छु के तिमीहरू जान्दछौ हामी सबै जातिले ख्रीष्ट येशूमा बत्तिस्मा लियौं उहाँकै मृत्युमा बत्तिस्मा लिएका थियौं यसकारण बत्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाड्यौं ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौं हालेलुया है परमेश्वरको महिमाद्वारा चाहिँ येशू ख्रीष्ट चाहिँ के हुनुभयो त मृत्युदेखि चाहिँ जीवित हुनुभयो उहाँ चाहिँ जीवित हुनुभयो त्यसकारण चाहिँ बत्तिस्मामा हामी के हुन्छौँ त उहाँको मृत्युमा चाहिँ हामी गाडिन्छौँ जब हामीले येशूलाई विश्वास गर्छौँ अनि हाम्रा पाप स्वभावहरू चाहिँ जब हामी पानीमा डुब्छौँ अनि हामी जब येशू चाहिँ के हुनुभयो मर्नुभयो गाडिनु भयो तेस्रो दिनमा जीवित हुनुभयो त्यस्तै तरिकाले तपाईँ र म पनि जब येशूलाई विश्वास गर्छौँ हाम्रा पाप स्वभावहरू चाहिँ येशूसँगै गाडिदछ है येशूसँगै त्यो दफन हुँदछ है बत्तिस्मा भनेको येशूको मृत्यु अनि गडाई र पुनरुत्थानको प्रतीक हो त्यसै कारण चाहिँ अनि तपाईँ र म चाहिँ जब हाम्रो पापहरू गाडिन्छ जसरी येशू ख्रीष्ट अनि मृत्युबाट बौरी उठ्नुभयो पुनरुत्थान हुनुभयो त्यस्तै तरिकाले तपाईँ र म पनि जब यसमा गाडिन्छौँ अनि हामी जब बौरी उठ्छौँ हामी नयाँ भएर चाहिँ बाहिर निस्किँदछौँ त्यसकारण तपाईँ र मैले चाहिँ बत्तिस्मा लिन एकदमै आवश्यकता छ यो चाहिँ एउटा परमेश्वरले दिनुभएको आज्ञा हो कतिजनाले भन्ने गर्दछन् बत्तिस्मा नलिएसम्म तपाईमा अनन्त जीवन छैन यो चाहिँ झुटो हो भन्दछु म है
जब तपाईले येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, तपाईको मुखले चाहिँ स्वीकार गर्नुहुन्छ कि उहाँ मेरो मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ भनेर जब तपाईले ग्रहण गर्नुहुन्छ, त्यतिखेर नै उहाँको अनन्त जीवन तपाईसँग छ है। उहाँले तपाईलाई चुनिसक्नु भएको छ, उहाँको अनन्त जीवन तपाईलाई दिइसक्नु भएको छ। र बप्तिस्मा चाहिँ के हो भने आज तपाईँ र मैले हाम्रो माइन्डलाई चाहिँ शुद्ध पार्नुपर्ने छ यो कुरामा है। बप्तिस्मा भनेको चाहिँ के हो भने बप्तिस्मा चाहिँ येशू ख्रीष्टले दिनुभएको एउटा आज्ञा हो। यो चाहिँ धार्मिकता पुरा गर्ने कुराहरू हो। जसरी येशू ख्रीष्ट मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, त्यस्तै तरिकाले जब हामी उहाँलाई विश्वास गर्छ, हाम्रो पाप स्वभाव अनि हाम्रो अपराधहरू चाहिँ येशूसँगै मारिन्छ अनि गाडिन्छ र तेस्रो दिनमा चाहिँ बौरी उठेर चाहिँ हामी नयाँ है ख्रीष्टमा हामी नयाँ जीवन पाएको व्यक्तिहरू चाहिँ हामी हुँदछौँ है। हामी पनि हाम्रो पुरानो जीवनमा गरेर मरेर येशूसँगै नयाँ जीवनमा बौरी उठ्छौँ है। तपाईँ र म चाहिँ पुरानो जीवनमा चाहिँ तपाईँ र म चाहिँ मरेर चाहिँ येशूसँगै हामी नयाँ जीवनमा चाहिँ बौरी उठ्दछौँ। अनि हामीले किन बप्तिस्मा लिनुपर्दछ त प्रश्न है। हामीले चाहिँ येशू ख्रीष्टमा किन बप्तिस्मा लिनुपर्दछ भने येशूले चाहिँ बप्तिस्मा लिनुभयो जस्तै तपाईँ र मैले पनि बप्तिस्मा लिनुपर्दछ है। कतिजनाले बप्तिस्मा किन लिनु पर्यो र हामी सङ्गति गइरहेका छौँ, ग्रहण गरेका छौँ, बिस्तारै लिउँला भन्ने व्यक्तिहरू पनि कतिजना हुनुहुन्छ है। त्यसकारण चाहिँ तपाईँ र मैले चाहिँ किन बप्तिस्मा लिनुपर्दछ भने येशूले तपाईँ र मलाई चाहिँ पानीको बप्तिस्मा लिएर चाहिँ देखाउनु भयो है। यूहन्ना बप्तिस्मा दिनेदेखि उहाँको हातद्वारा चाहिँ येशू ख्रीष्टले के गर्नुभयो, बप्तिस्मा लिनुभयो। हामी मत्ती 3:13 र 14 हामी हेर्दछौँ त्यहाँ है। अनि यूहन्नाले चाहिँ अनि येशू ख्रीष्टलाई चाहिँ बप्तिस्मा दिनदेखि रोक्नु भएको छ, तर परमेश्वरले यस्तै हुन देऊ भनेर चाहिँ भन्नुभएको छ है। येशू ख्रीष्टले चाहिँ यस्तै हुन देऊ भन्नुभएको छ। त्यसकारण चाहिँ जसरी येशू ख्रीष्टले चाहिँ के गर्नुभयो, पानीद्वारा येशू ख्रीष्टले चाहिँ बप्तिस्मा लिएर तपाईँ र मलाई सिकाउनु भयो कि तपाईँ र मैले पिता पुत्र र पवित्र आत्माको नाममा चाहिँ तपाईँ र मैले बप्तिस्मा लिनुपर्दछ। अनि बप्तिस्मा चाहिँ कसले लिनुपर्दछ है। हामीले किन बप्तिस्मा लिनुपर्दछ भन्ने कुरामा हामीले थाहा पायौँ कि येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो, त्यसकारण तपाईँ र मैले पनि उहाँले जस्तै बप्तिस्मा लिनुपर्दछ। अनि बप्तिस्मा कसले लिनुपर्छ भन्ने कुरामा चाहिँ जसले चाहिँ पश्चाताप गर्छ र येशूमा विश्वास गर्छ ती हरेक व्यक्तिले चाहिँ बप्तिस्मा लिनुपर्दछ। त्यो कुनै देशको होस्, जुन देशको व्यक्ति होस्, जुन जातिको व्यक्ति होस्, जसले चाहिँ आफ्नो पापलाई पश्चाताप गर्दछ, जसले चाहिँ आफूले गरेका भुलहरू अनि येशूमा अनि पश्चाताप गर्दछ अनि येशूमा विश्वास गरेर पश्चाताप गर्दछ भने ती हरेक व्यक्तिले चाहिँ येशूमा बप्तिस्मा लिनुपर्दछ। अनि हामीले चाहिँ कसरी बप्तिस्मा लिनुपर्दछ? कतिजना झुटा शिक्षाहरू यस्तो पनि छन् कि जसले चाहिँ के गर्दछन् भने छिटकाउको बप्तिस्मा दिँदछन्। कतिले चाहिँ एक जग पानी ल्याए अनि टाउकोबाट खनाइदिए अनि उसको बप्तिस्मा भयो भन्दछन्। प्रिय तपाईँ र म चाहिँ यो कुरामा चाहिँ के त क्लियर हुनुपर्दछ। तपाईँ र मैले चाहिँ कसरी बप्तिस्मा लिनुपर्दछ भने हामी मत्ती 3:16 हामी हेऱ्यौँ भने अनि थाहा पाउँछौँ कि येशूले चाहिँ के गर्नु, कसरी बप्तिस्मा लिनुभयो, उहाँले पानीमा डुबेर चाहिँ उहाँले बप्तिस्मा लिनुभयो। पानीमा हामी किन डुब्छौँ भने हाम्रो पुरै शरीर चाहिँ हामीले पानीमा डुबाउनु पर्दछ। हामीले चाहिँ हाम्रो पाप स्वभावका कुराहरू जो हामीले पहिले अन्धकारकोमा हुँदाखेरि हामीले अनि त्यो पापको बन्धनमा हुँदाखेरि हामी त्यो दासत्वको बन्धनमा हुँदाखेरि हामीले गरेका भुल गल्ती पापहरूलाई चाहिँ जब हामी पश्चाताप गर्दछौँ अनि परमेश्वरको हातमा दिन्छौँ भने जसरी येशू ख्रीष्ट मर्नुभयो, गाडिनु भयो, त्यसरी नै तपाईँ र म पनि पानीमा चाहिँ गाडिनु पर्दछ। हाम्रो पुरै शरीर चाहिँ हामी पानीमा गाडिनु पर्दछ। अनि जब हामी त्यो पानीबाट बाहिर निस्किन्छौँ प्रिय तपाईँ र म चाहिँ नयाँ भएर निस्किँदछौँ। तपाईँ र मेरा पापहरू अनि ती सबै येशू ख्रीष्टको नाउँमा चाहिँ त्यहाँ गाडिँदछ है। उहाँले तपाईँ र मेरो पापहरू लिएर चाहिँ मर्नुभयो र तपाईँ र मलाई चाहिँ बौरी उठेर उहाँले क्षमा गर्नुभएको छ। हालेलुया। अनि उहाँले तपाईँ र मलाई स्वतन्त्र पार्नुभएको छ। त्यसकारण चाहिँ तपाईँ र मैले चाहिँ बप्तिस्मा लिनुपर्दछ। हालेलुया। प्रभुलाई महिमा भएको होस् है। अनि आज हामीले थाहा पायौँ कि परमेश्वरको वचनबाट चाहिँ पहिलो आज्ञा चाहिँ के थियो भने पश्चाताप गरेर येशू ख्रीष्टमा विश्वास गर है। अनि दोस्रो आज्ञा चाहिँ के थियो, जसले पापबाट पश्चाताप गर्छ अनि येशू ख्रीष्टमा विश्वास गर्छ ती व्यक्तिहरूले चाहिँ के गर्नु पर्यो, बप्तिस्मा लिनु पर्यो है। कसरी बप्तिस्मा लिनु पर्यो?
जसरी येशू ख्रीष्टले चाहिँ पानीको बप्तिस्मा लिनुभयो, उहाँले आफै बप्तिस्मा लिएर चाहिँ तपाईँ र मलाई सिकाउनु भएको छ। तपाईँ र मैले त्यसरी नै बप्तिस्मा लिनुपर्दछ। प्रिय, आज तपाईँ र म होसियार हौँ। आज धेरै त्यस्ता तपाईँ र मलाई छल्ने व्यक्तिहरू आएका छन्। कतिजना नयाँ विश्वासीहरू हुनुहुन्छ जो चाहिँ बप्तिस्मा लिनुभएको छैन होला। तपाईँहरूले जानिराख्नुहोस् कि आज तपाईँले येशूलाई प्रस्ताव गर्नुभयो, येशूलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार्नु भयो भने उहाँको बारेमा तपाईँले जान्नुभयो भने ढिला नगर्नुहोस् है। म त्यही भन्न चाहन्छु परमेश्वरको वचनबाट। जसरी यो नपुंसकले चाहिँ येशूको सुसमाचार सुने, परमेश्वरको पुत्र हुनुहुन्छ येशू भन्ने थाहा पायो, उसले तुरुन्तै फिलिपलाई चाहिँ बप्तिस्मा लिनको निम्ति चाहिँ अराएको छ र उसले तुरुन्तै उसलाई फिलिपले चाहिँ बप्तिस्मा दिनुभएको छ। आज तपाईँले आफ्नो पास्टर अगुवालाई भन्नुहोस्, मलाई बप्तिस्मा दिनुहोस्, म येशू जस्तै पानीको बप्तिस्मा लिन चाहन्छु। प्रिय, प्रभुले यो वचनद्वारा तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस् र जसरी मैले पनि यो परमेश्वरको वचनबाट आशिष पाएँ, म विश्वास गर्दछु अनि तपाईँहरूले पनि यो वचनद्वारा चाहिँ धेरै कुरा बुझ्नुभएको छ र परमेश्वरको वचनबाट आशिष पाउनुभएको छ भनिकन म विश्वास गर्दछु। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचनद्वारा प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह।